दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, देशभरका सही समाचारहरू केही मिनेटमै हामी तपाईहरुमाझ पस्किँदैछौँ अथवा प्रस्तुत गर्दैछौँ। हामी सकिरहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। रवि लामिछानेलाई पक्राउ गर्नबाट किन चुक्यो ओली सरकार? यस्तो छ भित्री रणनीति। ओली र रवि लामिछाने बीच विशेष भेटवार्ता भएको समाचार बाहिरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरुद्ध प्रचण्ड निकै आक्रोशित भएका छन्। यस वर्ष राष्ट्र ब्याङ्कले पैसा नछाप्दा, नयाँ नोट नछाप्दा करिब 16 अर्ब जति फाइदा भएको छ। यस बारेमा पनि जानकारी दिनेछौँ। बालिन्द्र शाहले फेरि अर्को लेखे स्टाटस, जसले गर्दा एमालेको मोटो हल्लियो। एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित भए। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब सरकार केही दिनमै ढल्ने चेतावनी समेत दिएका छन्। यस बारेमा पनि आजको समाचारमा जानकारी गराउने छौँ। दर्शक महानुभाव, बालिन्द्र शाह र ओली बीच किन यति ठुलो टक्राव बढ्दै गयो त? बालिन्द्र शाहसँग किन डराउन थाले ओली? दुर्गा प्रसाईका समर्थकहरूले गरे बालुटार अगाडि प्रदर्शन। यस बारेमा पनि जानकारी। साथै नेपाली कांग्रेसका नेताहरूले थाले ओली सरकार विरुद्ध मोर्चाबन्दी र यो सरकार ढाल्ने तयारीमा। ममता भट्ट काफले बारे ठुलो रहस्य बाहिरियो। एकपछि अर्को रहस्य बाहिरिँदा ममताले न्याय पाउलिन्। तब यस बारेमा पनि जानकारी। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम तयारी। यस बारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने अब खुल्लम खुला हिँड्न पाउने, किनकि बचाए ओलीले देउबा र ओली सरकार तिहार अघि नै ढाल्ने रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भाउजू हत्या गरेको आरोपमा ज्वाइँ नन्दको श्रीमानलाई प्रहरले पक्राउ गरेको छ। माडी नगरपालिका वडा नम्बर 7 की 71 वर्षीय विष्णुमाया राणाभाटको हत्या गरेको अभियोगमा स्थानीय 62 वर्षीय टिकाराम राणाभाटलाई प्रहरले पक्राउ गरी हिजो साँझ सार्वजनिक गरेको हो। राणाभाटले भाउजूको हत्या गरी भिरबाट फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार असोज 19 गतेदेखि घरबाट हराइरहेकी विष्णु मायाको शव असोज 21 गते घर नजिक रहेको सामुदायिक वनको भिरमा फेला परेको थियो। घटना शङ्कास्पद भएपछि अनुसन्धानका क्रममा पक्राउ परेका टिकारामले प्रहरी समस्या हत्या गरेको स्वीकार गरेको उनले जानकारी दिए। टिकारामलाई प्रहरीले असोज 23 गते पक्राउ गरेको थियो। प्रहरीले घटनामा प्रयोग भएको खुर्पा 1 थान, मृतकको सुनको गहना ठुलो रिङ 2 थान, सानो रिङ 5 थान, हत्याको समयमा प्रयोग गरिएका कपडाहरू बरामद गरेको छ। रिजालका अनुसार टिकारामलाई चितवन जिल्ला अदालतबाट समय थप गरी अनुसन्धान सुरु गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामै समयसम्म व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक रूपमा उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजवाहक फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाएको विमानस्थलले जनाएको छ। फ्लाइ दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको 7 दिन फ्लाइ दुबईले दुबई, भैरवा र काठमाडौँ दुबई उडान गर्न लागेको छ। त्यसगरी महाप्रबन्धक तिवारीका अनुसार फ्लाइ दुबईको विमान दुबईबाट दिउँसो 2:45 बजे भैरवा आएर 3:30 मिनटमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई उडान हुने तालिका प्राधिकरणबाट अनुमति पाएको छ। यसैबीच फ्लाइ दुबईको प्राविधिक टोलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मङ्गलबार, बिहीबार र शनिबार उडान भर्ने भएको छ। जजिराको विमान बिहान 7:30 बजे भैरवा आएर
8:30 बजेमा कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान गर्न थालेको थियो। प्राविधिक कारण देखाउँदै उसले भैरवा उडान स्थगित गरेको थियो। फ्लाइ दुबईले कार्तिकदेखि दुबई भैरवा र भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उडान प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका थिए। सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो। दर्शकहरू त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। सहकारी संस्थाहरूको बचत अपचलमा संसदीय छानबिन समितिबाट दोषी ठहर भई कारबाहीका लागि सिफारिस भएका मध्ये केही व्यक्तिहरू फरार छन् भने केही व्यक्तिहरू थुनामा छन्। गोर्खा मिडिया नेटवर्कमा सहकारीको बचत ल्याई अपचल गर्ने मध्येका व्यक्तिहरू फरार र थुनामा रहे पनि बचत अपचलमै संसदीय समितिले दोषी ठहर गरेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने भने निर्वाध गतिविधि गरिरहेका छन्। समान आरोप र ठहरका लागि गोर्खा मिडियाका तत्कालीन निर्देशक छविलाल जोशी थुनामा छन्। छविका व्यावसायिक साझेदार रवि भानी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतमा राजनीतिक गतिविधिमा क्रियाशील छन्। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषद र गृह मन्त्रालयले निर्णय गरेर नेपाल प्रहरीलाई निर्देशन गरे पनि लामिछाने पक्राउ पर्न नसक्नुमा राजनीतिक दबाव रहेको आशंका गरिएको छ। गत असोज 6 गते लामिछाने पक्राउ पर्ने हल्ला चलेपछि रासपा नेता कार्यकर्ताहरू मध्यरातमा पार्टी कार्यालयमा जम्मा भएका थिए। उनीहरूले रवि पक्राउ परे नीलो क्रान्ति गर्ने समेत चेतावनी दिएका थिए। त्यस यता 2 साता बिते पनि रवि पक्राउ परेका छैनन्। बरु रविलाई कारबाहीको माग गर्दै चितवनमा प्रदर्शन गर्ने सहकारी पीडितहरूलाई प्रहरीले धरपकड र पक्राउ गरेको छ। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कका चितवनको सहारा सहित विभिन्न सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ लगानी भएको संसदीय छानबिनबाट पुष्टि भएको छ। पक्राउ पर्ने हल्ला चलेपछि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सामाजिक सञ्जालबाट स्टाटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई वार्ताका लागि आह्वान गरेका थिए। प्रधानमन्त्रीज्यू फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने भए म रोम मिलाउँछु, रविले स्टाटस लेख्दै भनेका थिए। त्यस यता लामिछानेले प्रधानमन्त्री ओलीलाई भेटेको औपचारिक पुष्टि नभए पनि सम्पर्क सूत्रहरू मार्फत सूचना आदान प्रदान गरेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाकै कारण रवि पक्राउ नपरेको बताइन्छ। जीवी राई फरार छन्। छवि लाल जोशी पक्राउ परिसके, अब बाँकी रवि मात्रै हो। प्रधानमन्त्रीले चाहँदा नहुने कुरो के छ र? गृह प्रशासनका एक उच्च अधिकारीले भने उनका अनुसार 2 साता अघि नै पक्राउको तयारी भए पनि प्रधानमन्त्रीले न्युयोर्कबाटै सम्पर्क गरेर तत्काल कदम नचाल्न गरेको आदेशले काम गरेको थियो। संसदीय छानबिन समितिले कारबाही सिफारिस गरेका कारण रविलाई पक्राउ नगरी थप अनुसन्धान र मुद्दा अभियोजन हुने स्थिति छैन। यद्यपि प्रधानमन्त्रीले बाढी पहिरो चाडपर्व लगायतका सन्दर्भ जोडेर केही समय लिन खोजेको कारण रवि लामिछाने पक्राउ नपरेका हुन्। गत संसदीय निर्वाचन यता ओली र लामिछाने बीच 2 पटक सत्ता सहकारी भएको छ। 2 पटक रविलाई उपप्रधान एवं गृहमन्त्री बनाउन ओलीले निर्णायक भूमिका निर्वाह गरेका थिए। प्रधानमन्त्रीसँग विगतको सम्बन्धकै आधारमा तत्कालै रवि पक्राउ पर्ने सम्भावना नभएको प्रहरीकै उच्च अधिकारीहरू पनि अनौपचारिक संवादमा बताउने गरेका छन्। सरकारमा काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले बारम्बार संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुने बताउँदै आएका छन्। यद्यपि रवि पक्राउ नपरेको कारण काङ्ग्रेस नेतृत्व सरकारसँग सन्तुष्ट छैन। सहकारी पीडितलाई न्याय दिलाउने सन्दर्भमा रविमाथि मुद्दा अभियोजन हुनुपर्ने ठहर काङ्ग्रेसको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक सहकारी बचत अपचलन गर्नेमाथि कारबाही थाल्न आग्रह गरेकी छन्। यद्यपि रवि पक्रन भएको ढिलाइले ओलीसँग काङ्ग्रेसको विश्वास क्षयीकरण बन्दै गइरहेको छ। यिनै कारणले गर्दा शनिबार चितवनमा रवि विरुद्धको प्रदर्शनमा काङ्ग्रेसको जिल्ला स्तरका नेताहरू पनि सहभागी भएका थिए। रविलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो। यसमा भइरहेको विलम्बले हामीलाई सोच्न बाध्य बनाएको छ। यदि प्रधानमन्त्रीले रविलाई संरक्षण दिनुहुन्छ भने नेपाली काङ्ग्रेसले उहाँलाई संरक्षण दिइरहन सक्दैन। काङ्ग्रेसका एक प्रभावशाली नेताले चेतावनी शैलीमा भने नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले रवि दशैं अगाडि नै पक्राउ नपरे गठबन्धनमै गडबडी हुन सक्ने समेत संकेत गरेका थिए। सभापति शेरबहादुर देउवाले पार्टीको आन्तरिक बैठकहरूमा प्रधानमन्त्रीसँग छलफल भइरहेको बताउने गरे पनि परिणाम निस्केको छैन। केही दिन अघि बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि रवि लामिछाने कहिले पक्राउ पर्छन् भनेर सांसदहरूले गृहमन्त्री रमेश लेखकलाई प्रश्न समेत गरेका थिए। नेपाली काङ्ग्रेसका एक नेता दशैं अघि रवि पक्राउ नपरे गठबन्धनमा गडबडी हुने बताएका थिए। दशैंसम्म हेर्ने बताएका थिए भने दशैं
थालिसकेको छ। सहकारी ठगीमा दोषी प्रमाणित भएकाहरू पक्राउ नपरेमा नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व लिएर सरकारमा बसिरहनुपर्छ भन्ने छैन। रवि जोगाउनेकी सरकार, प्रधानमन्त्रीले विचार गर्नुहोला, नेपाली काङ्ग्रेसका नेताहरूले चेताउने शैलीमा भनेका छन्। यता भने रवि लामिछाने आफू अब पक्राउ नपर्नेमा ढुक्क भएर बसेका छन्, किनकि रविलाई आफूले काखी चापेको बताइएको छ। दर्शकहरू, अब त्यसै गरी नेपाली चलचित्र 12 गाउँ लिक भएको छ। समीर भट्ट फ्यान नामक युट्युब च्यानल मार्फत चलचित्र 12 गाउँ लिक भएको हो। उक्त च्यानलले 4 घण्टा अघि चलचित्र 12 गाउँको हल प्रिन्ट युट्युबमा अपलोड गरेपछि यतिखेर विराज भट्ट आक्रोशित भएका छन्। अभिनेता विराज भट्टको चलचित्र 12 गाउँ बडा दशैंको फुलपातीका दिनबाट हलहरमा लागेको थियो। चलचित्र 12 गाउँसँगै दीपक राज गिरीको छक्का पन्जा 5 र जितु नेपाल अभिनीत चलचित्र ज्वाइँसा पनि फुलपातीबाटै प्रदर्शनमा आएका थिए। चलचित्र 12 गाउँबाट अभिनेता विराज भट्टले छोरा समीलाई डेब्यू गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। अप्रत्याशित रूपमा सत्ताच्युत भएको करिब 3 महिनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे आफ्नो विश्लेषण सुनाएका छन्। राजधानीमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेताले प्रारम्भमा करिब 14 मिनटमा आफ्ना धारणा सुनाए। त्यसपछि सम्पादकहरूका जिज्ञासा सुनेर जिज्ञासा मेटाउन करिब 40 मिनट बोले। प्रचण्डले प्रारम्भमा विश्व राजनीतिक नयाँ ध्रुवीकरणतर्फ उन्मुख भई तेस्रो विश्वयुद्धको आभास मिलेको सुनाएका छन्। अमेरिका र चीनबीच आर्थिक र विश्व शक्ति बन्ने प्रतिस्पर्धा चलिरहेको सुनाउँदै उनले रुस पनि सुपर पावरको हैसियत गुम्न नदिन तल्लित रहेको प्रचण्डको भनाइ छ। यो परिदृश्यलाई केहीले तेस्रो विश्वयुद्ध सुरु भइसकेको भनेर त कतिपयले तेस्रो विश्वयुद्धको सङ्घारमा पुगेको भनेर तर्क वितर्क गरिरहेको प्रचण्डको भनाइ छ। उनले विश्व भूराजनीतिको असरका कारण दक्षिण एसियाली देशहरूमा लामो समयदेखि राजनीतिक अस्थिरता देखिएको टिप्पणी गरेका छन्। श्रीलङ्का र बङ्गलादेशको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा सरकार फेरबदल अहिलेसम्म आन्तरिक कारणले भइरहेकोमा भविष्यमा अन्तर्राष्ट्रिय चलखेल र दबाव बढ्दै जाने विश्लेषण गरेका छन्। साथै उनले चीन र भारत नेपालका लागि अवसर चुनौती बन्दै आएकोमा अब भूराजनीतिक चुनौती बन्दै गएको धारणा राखे। यही कारण नेपालसित युद्धको एपिसेन्टर बन्ने खतरा रहेको प्रचण्डको भनाइ छ। प्रतिपक्षी दलको हैसियतमा पुगेपछि सरकार विरुद्ध आन्दोलन चर्काउने वक्तव्य दिँदै हिँडेका प्रचण्ड यसपटक भने सम्हालिएका छन्। उनले सरकार विरोधी आन्दोलनबारे केही टिप्पणी गरेका छैनन्। बरु देश सङ्कटमा रहेको बेला आफूले एकता र समझदारीमा जोड दिने बताएका छन्। अहिले सरकारलाई गाली गर्ने पक्षमा नरहेको भन्दै उनले यही असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षा र त्यसले निम्ताएको विपत्तिमा सरकारको भूमिका भने कमजोर रहेको बताएका छन्। खोज उद्धार र राहतको कार्य जारी रहेकाले सतर्कतापूर्वक काम गर्न उनले सरकारलाई सुझाव समेत दिए। प्रचण्डले विपत्तिका सुरुमा सरकारका तर्फबाट धेरै कमजोरी भएको गुनासो सुनेको उनको भनाइ छ। उनले तत्कालीन सरकार फेरबदलमा आफ्नो दल सामेल नहुने तर सत्ता गठबन्धनमा स्थायित्वबारे आशंका गरेका छन्। प्रचण्डले संसदको 2 ठूला दल मिलेर सरकार बनाउनु नै सङ्कटको सङ्केत भएको टिप्पणी गरेका छन्। पहिलो नेपाली काङ्ग्रेस र दोस्रो नेकपा एमालेको सरकार बनाउनु नै सङ्कटको सङ्केत हो। सामर्थ्य संसदीय लोकतन्त्रमा यस्तो हुँदैन। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको हालसालै भएको भुटान भ्रमण र यसले त्यहाँ पाएको स्वागतलाई नेपालको भूराजनीतिक सङ्कटकै हिस्सा भएको ठानेका छन्। यो पनि राजनीतिक सङ्कटको अभिव्यक्ति हो। कहाँ पुगेर विस्फोट हुन्छ भन्न यसो सकिने अवस्था छैन। यद्यपि राजा फर्किन चाहिँ उनी र उनको परिवारकै कारण पनि सम्भव नभएको प्रचण्डको दाबी छ। प्रचण्डले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान संविधान खारेजीको अभ्यासमा लागेको आरोप लगाएका छन्। नेकपा एमालेलाई अहिलेको संविधान घाडो लाग्ने गरेको उनको बुझाइ छ। संविधान सुरुदेखि नै मन नपराउने व्यक्तिहरू पार्टी र सरकारको नेतृत्वमा छन्। उहाँहरू एमालेको चाहिँ संविधान खारेज गर्ने चाहना हो। प्रचण्डले आक्रोश हुँदै भने आफ्नो तर्कलाई पुष्टि गर्ने क्रममा उनले ओलीले अघिल्लो संसद 2 पटक विघटन गर्नुको उद्देश्य नै संविधान खारेजी भएको टिप्पणी गरेका छन्। बैलगाडा अपनाउनेहरूलाई यो संविधान मन परेको छैन। समावेशिता, समानुपातिकता, संघीयता उनलाई मन परेको छैन र गणतन्त्र त्यति मन परेको छैन। प्रचण्डले भने ओलीले 2062-63 को जनआन्दोलनताका बैलगाडा चढेर अमेरिका पुगैदैन भन्ने अभिव्यक्ति दिएका थिए। उहाँहरू यो संविधान
माओवादीको अनुहार देख्नुहुन्छ र खारेज गर्न चाहनुहुन्छ। यद्यपि प्रचण्डले आफ्नो दल संविधान संशोधनको विपक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले विगतमा 2 पटक आफूले संविधान संशोधनको प्रस्ताव लगेर मधेसवादी दललाई निर्वाचनमा सामेल गरेको स्मरण गरे। यो संविधान संशोधनको नैतिक र राजनीतिक अधिकार माओवादीसँग छ भन्दै उनले अहिलेको प्राथमिकता संविधान संशोधन नभई कार्यान्वयन भएको धारणा समेत राखेका छन्। प्रदेशलाई अधिकार दिन संहिता, निजामती ऐन, शिक्षा ऐन, प्रहरी समायोजन, स्वायत्त संरक्षित र विशेष क्षेत्रको समय दिने कुरामा संविधान रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। तत्कालीन एमाले माओवादी एकीकृत भएर बनेको नेकपाको एकता दीर्घकालसम्म टिक्न नसके पनि फेरि नयाँ सिराबाट 2 पार्टीको सहकार्यको मिलनबिन्दु खोज्न थालिएको छ। करिब 2 कार्यकाल मुलुकको राष्ट्रपति भएर पदमुक्त भएकी तत्कालीन एमाले नेत्री विद्यादेवी भण्डारीले अगाडि सारेर एमाले माओवादी सहकार्यको सुरुवात थालिएको स्रोतले जनाएको छ। नेकपा एमालेमा भण्डारीको सक्रिय राजनीतिक आगमनको सशंकित भएका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिन माओवादीले भण्डारीलाई उपयोग गर्न थालेको छ। भण्डारीले सक्रिय राजनीतिक उद्देश्यले नेकपा एमालेको पार्टी सदस्यता समेत नवीकरण गरेको चर्चा समेत चलेको थियो। यद्यपि त्यसको आधिकारिक पुष्टि हुन भने सकिरहेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस गृह कार्यमा पार्टीका उपमहासचिव वर्षमान पुनलाई अगाडि बढाएका छन्। प्रचण्डको निर्देशनमा पुनले पटक पटक भण्डारीसँग भेटवार्ता गरेको स्रोतको दाबी छ। स्रोतका अनुसार प्रचण्डको राजनीतिक जीवनको विश्रामका लागि सम्मानजनक उचित पदीय व्यवस्थापन गर्ने र माओवादीलाई एमालेमा विलय गराउने सम्मको तयारी छ। 2074 को निर्वाचन अघि भएको एमाले माओवादी सहकार्य पार्टी एकतासम्म पुगेको थियो। निर्वाचनपछि भएको 2 पार्टी बीचको एकता करिब 2 वर्ष पनि टिक्न सकेन। पार्टीका अध्यक्ष द्वय बीचको तिक्तताली राजनीतिक विभाजनको संघारमा पुगेको तत्कालीन नेकपा सर्वोच्च अदालतको फैसलापछि प्राविधिक रूपले 2 पार्टी पूर्ववत स्थानमा पुगेका थिए। अहिले फेरि प्रयत्न थालिएको सहकार्य पार्टी एकताकै तहमा पुर्याउने गरी हो या आगामी निर्वाचनमा वाम सहकार्यका लागि मात्रै हो भन्ने बारेमा नेताहरूले सार्वजनिक टिप्पणी नगरे पनि 2 पार्टी एकता गरेर पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष बनाउने सम्मको तयारी गरेको स्रोतले बताएको छ। पूर्व राष्ट्रपति भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले भने वाम एकता गर्ने गरी कुनै दलको नेतासँग भण्डारीको भेट भएको विषयलाई अस्वीकार गरेका छन्। यस्तो भेटको विषयमा कुनै जानकारी नभएको समेत उनको भनाइ छ। यसअघि नेकपा एमालेसँगकै सत्ता सहयात्रा गरेर प्रचण्डले बीचमै धोका दिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डसँग रुष्ट बनेका थिए। तथापि केही समयमै 2 शीर्ष नेताले संवाद थालेर बिग्रेको सम्बन्ध सुधार्दै पुनः सहकार्य थाले पनि विश्वासको वातावरण बन्न सकेको थिएन। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले बीचमै सहकार्य तोडेर नेपाली कांग्रेससँग सहकार्य गरेको केही समयमै फेरि एमालेसँग सहकार्य गरे पनि एमाले विश्वस्त बन्न सकेन र अन्ततः कांग्रेस एमाले मिलेर सरकार गठन प्रक्रिया अगाडि बढाएपछि प्रचण्ड करिब 19 महिनापछि सरकारबाट उछिटिएका थिए। प्रचण्डको हरेक पटकको धोका र अस्थिर राजनीतिक संस्कारले आजित भएको नेकपा एमाले अब प्रचण्डको राजनीतिक व्यवस्थापन बेगर सहकार्य नगर्ने निष्कर्षमा पुगेको बताइएको छ। त्यसैले उनको सक्रिय राजनीतिको बैठान राष्ट्रपति पदमा आसीन गराएर मात्रै सहकार्य थाल्ने तयारीमा एमाले रहेको स्रोतले बताएको छ। उता प्रचण्ड पनि पार्टीको आन्तरिक खिचलो र शक्तिहीन भएपछि केही साना वाम घटकहरूसँग सहकार्य सुरु गरे पनि त्यसले सफलता हासिल गर्न नसकेको छैन। सरकारबाट बाहिरिएपछि 4 दल सम्मिलित समाजवादी मोर्चालाई सक्रिय तुल्याएका उनले पार्टीको आन्तरिक व्यवस्थापनका लागि एकता गर्ने सम्मको तयारी थालेका थिए। यद्यपि मोर्चामा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तदारुकता नदेखाएपछि एकताको सम्भावना तत्कालका लागि टरेको छ। अन्य विभाजित माओवादीका विभिन्न घटकसँग एकता गर्ने प्रचण्डले घोषणा गरे पनि त्यसले मूर्त रूप लिन सकेन। विपक्ष नेतृत्वको नेकपा र बाबुराम भट्टराईको नेसपाबाट विभाजित महेन्द्र राय यादव नेतृत्वको दलसँग समेत एकता प्रक्रिया अगाडि बढाउन असमर्थ भएका छन्। पार्टीकै उपमहासचिव जनार्दन शर्माले नेतृत्वको विकल्पका बारेमा बहस छेडेपछि रन्थनिएका प्रचण्डले त्यसलाई मत्थर पार्न विप्लवसँगको एकतामा जोड दिएका थिए। उनले विप्लव भित्राएर पार्टीको अन्तरसङ्घर्ष फरक दिशातर्फ मोड्ने प्रयत्न गरे पनि त्यो पनि सफल हुन सकेन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रमुख राजनीतिक दलले यो वर्ष दशैँ तिहार छठ र नेपाल सम्बन्धका अवसरमा चियापान कार्यक्रम नगर्ने भएका छन्। दशैँको मुखमा आएको प्राकृतिक विपत्तिका कारण धनजनको क्षति भएकाले प्रमुख दलहरूले चियापान कार्यक्रम नगर्ने भएका हुन्। राजनीतिक जमघटको रूपमा लिइने चियापान र शुभकामना आदान प्रदान कार्यक्रम यो वर्ष सबै दलले स्थगित गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी औपचारिक रूपमा दशैँ शुभकामना कार्यक्रम नगर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। विगतमा केन्द्रदेखि जिल्ला तहसम्म तामझामका साथ शुभकामना कार्यक्रम गर्न दलहरूबीच प्रतिस्पर्धा हुने गरेकोमा यो वर्ष जिल्ला र स्थानीय तहका त्यस्ता औपचारिक कार्यक्रम रोकिएका छन्। यतिखेर देशलाई पीडा परेको अवस्थामा चियापान कार्यक्रमहरू स्थगित गरिएको सबै राजनीतिक दलहरूले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। अहिले देश पीडामा छ। बाढी पहिरोबाट ठुलो धनजनको क्षति भएको छ, मानवीय ठुलो क्षति भएको छ। यस्तो अवस्थामा चियापान कार्यक्रम स्थगित गरिएको जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लामा यो वर्षको दशैँको समयमा मात्रै 16 करोड रुपियाँभन्दा बढीको खसी बोका र भेडाको कारोबार भएको छ। चन्दननाथ नगरपालिका पशुपति विकास शाखा प्रमुख वीरबहादुर रावलले सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32,31,000 रुपियाँको भेडा, खसी, बोकार तथा रागा भैँस बिक्री भएको जानकारी दिएका छन्। शाखा प्रमुख रावलका अनुसार जिल्लाकै र बाहिरबाट ल्याइएका समेत गरेर यहाँ 7,928 खसी बोका र भेडा बिक्री भएका छन्। त्यस्तै 15 करोड 23,23,000 का भेडा, 70,92,000 रुपियाँका खसी र 31,16,000 का रागा भैँसी खरिद बिक्री भएका छन्, जसमा 487 खसी, 3वटा रागा र 82वटा भैँसी रहेका छन्। यहाँ स्थानीय भेडाको अधिकतम मूल्य 28,000, न्यूनतम 10,000 भएकोमा औसत मूल्य 19,000 तोकिएको थियो। जुम्ली खसीको अधिकतम मूल्य 24,000 र न्यूनतम 8,000 रहेकोमा औसत 16,000 रुपियाँमा बिक्री भएको जनाइएको छ। अधिकतम मूल्य 50,000 र न्यूनतम 26,000 रुपियाँमा किनबेच भइरहेका रागा भैँसी औसत 38,000 रुपियाँमा बिक्री भएका थिए। 2068 सालदेखि तिब्बती भेडा च्याङ्ग्रा ल्याउन छाडेपछि यहाँ जुम्ली खसी बोका र भेडा मात्रै बिक्री हुने गरेका छन्। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार जुम्लामा 88,000 भेडा छन्। पछिल्लो समय कन्का सुन्दरी गाउँपालिकाको गोठी, जिउला, सिंहान गाउँपालिकाको नराकोट, हिमा गाउँपालिकाको जुगाड, बागबजार, तिला गाउँपालिकाको रारा लेही, तातोपानी गाउँपालिकाको तिलाकोट, पातारासी गाउँपालिकाको लासी बजार र चर्तु चौतारा गुठी चौरी गाउँपालिकाको मुडी घाँसो लगायत साना बजारमा समेत भेडा खसी बोकाको कारोबार। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आश्विन शुक्ल पक्षको द्वादशी बडादशीको टीका लगाउने क्रम आज सोमबार पनि जारी छ। सोमबार 45 घडी 55 पला द्वादशी तिथि छ। बडादशी अर्थात् शरद नवरात्र नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयदशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका बन्धु मावली, बुढा मावली र ससुराली लगायत नाता सम्बन्धका मान्यजनसँग टीका लगाउन जालिन चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। देशका कतिपय भागमा भने विजयदशमीको दिन मात्र टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। प्रसाद लगाएपछि त्यसै दिन विसर्जन गर्ने पनि परम्परा छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत र पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ। फुलपातीका दिन बिहिबार सुरु भएको बडादशीको बिदा सोमबारसम्म रहेको छ। मङ्गलबारदेखि कार्य खुल्ने भएका कारण अब भने सर्वसाधारण गाउँबाट सहर फर्किने क्रम सुरु भएको छ।